जङ्गबहादुर राणा, जसको जन्म एउटा शक्तिशाली खानदानमा भएको थियो। तर फेरि कुनै समय एकदमै गरिब र नाजुक अवस्थामा पुगेका थिए। बेरोजगार लफङ्गा भएर दिनभरि जुवा खेल्ने लत लागेको थियो यिनलाई। तर यिनै जङ्गबहादुर पछि गएर यति शक्तिशाली भए कि यिनले जे बोल्छन् त्यही नेपालको कानुन समेत बन्न गयो। सत्ता र शक्तिको लागि यिनले आफ्नै मामा माथोर सिंहको हत्या समेत गरे। बहादुरीकै कुरा गर्नुपर्दा हात्तीसारबाट भागेको हात्ती समाउने, जिउँदै चितुवा काट्ने र घोडा सहित त्रिशुली नदीमा हाम पाल्न सक्ने त्यति साहसी युवा थिए। जनताको छोरो भएर पनि शिरपेच लगाउने व्यक्ति, निरङ्कुश राणा शासनको जग बसाउने व्यक्ति अनि पाँच पटकसम्म हत्या गर्न खोज्दा पनि भाग्यले बाँचेका व्यक्ति। आखिर को हुन् जङ्गबहादुर राणा? बाल नरसिंह कुँवर र उनकी कान्छी श्रीमती गणेश कुमारीको कोखबाट विक्रम सम्वत 1874 असार 4 गते जङ्गबहादुरको जन्म भएको थियो। जङ्गबहादुरको नारायणको नाम वीर नरसिंह कुँवर थियो, तर उनी सानैदेखि अलि जङ्गी र साहसी थिए। त्यसैले उनका मामा माथोर सिंहले उनलाई जङ्गे जङ्गे भनेर बोलाउने गर्थे। त्यसपछि अरूले पनि उनलाई जङ्गे भनेरै बोलाउन थाले। त्यही कारणले गर्दा उनको पछि गएर नामै जङ्गबहादुर रहन गयो। जङ्गबहादुरका बाबु बाल नरसिंह कुँवर श्री पाँच रणबहादुर शाहका अङ्गरक्षकसम्म बनेका थिए। उनकी आमा गणेश कुमारी काजी नैनसिंह थापाकी छोरी थिइन् र नैनसिंह थापा चाहिँ भीमसेन थापाका आफ्नै भाइ थिए। बाबु राजाको बडीगार्ड, हजुरबा काजी अनि हजुरबाका दाजु भीमसेन थापा नेपालका मुख्तियार। यसको मतलब जङ्गबहादुर तत्कालीन नेपालका शक्तिशाली व्यक्तिहरूको परिवारमा जन्मेका बालक थिए। करिब 11 वर्षको भएपछि विक्रम सम्वत 1885 वैशाख 21 गते जङ्गबहादुर राणाको प्रसाद सिंह बस्नेतकी छोरी प्रसाद लक्ष्मीसँग विवाह भयो। परिवारको पहुँच दरबारसम्म भएकोले उनी सानै उमेरमा सेनामा जागिर खान पनि सफल भए। त्यसपछि विक्रम सम्वत 1892 उनलाई पहिलो सेकेन्ड लेफ्टिनेन्ट पदमा पदोन्नतिसम्म गरियो। शक्तिशाली खानदानका जङ्गबहादुरको जिन्दगी आरामले चलिरहेको थियो। तर त्यति बेलै एउटा यस्तो घटना घट्छ जसले जङ्गबहादुरलाई फुटपाथमा पुर्याउँछ र गरिबीको जिन्दगी सुरु हुन्छ। त्यो घटना के थियो भने विक्रम सम्वत 1994 षड्यन्त्र गरेर भीमसेन थापालाई मुख्तियारबाट बर्खास्त गरियो। त्यति बेला जङ्गबहादुरका बाबु बाल नरसिंहले भीमसेन थापाको पक्षमा बोलेका थिए। यही कारणले गर्दा जङ्गबहादुरका बाउ सहित उनलाई पनि बर्खास्त गरियो अनि जङ्गबहादुरका परिवारको सम्पत्ति समेत राज्यले कब्जा गर्यो। त्यसपछि जङ्गबहादुरको न त जागिर रह्यो न सम्पत्ति रह्यो। त्यो नाजुक अवस्थाका जङ्गबहादुर जुवाको कुलतमा फँसेका थिए र भएको अलिअलि सम्पत्ति पनि सबै जुवा खेलेर सके। उनले फेरि विक्रम सम्वत 1896 सनक सिंह श्रीपाली टन्डनकी बहिनी नन्द कुमारीसँग बिहे गरेका थिए। त्यसपछि लगातार यिनको बिहे गर्ने क्रम जिन्दगीभरि रोकिएन। यिनले रानीहरू मात्रै 42 जम्मा गरेका थिए। 42 रेकर्ड चाहिँ राखेकै हुन्। त्यतिकै बेरोजगार भएर हिँडेका जङ्गबहादुरले 1897 हात्ती खेदामा बहादुरी देखाए। त्यति बेला बहादुरी देखाएकोले तत्कालीन राजा राजेन्द्र शाहले उनलाई तोपखानाको कप्तान बनाएका थिए। सर्वस्व गुमाएका जङ्गबहादुरले फेरि पनि दरबारकै जागिर खान पाएपछि अब राजपरिवारलाई कसरी खुसी पार्ने भनेर अनेक जुक्ति लगाउन थाले। राजपरिवारको नजरमा राम्रो बन्नको लागि यिनले धेरै चिज गर्न भ्याए। विक्रम सम्वत 1898 यिनले दहचोक जङ्गलमा चितुवा काट्ने काम गरे। मातेको हात्तीलाई यिनले एक्लै नियन्त्रण गरेका थिए। युवराज सुरेन्द्रको 8 पहरिया बनेपछि त्रिशुलीमा घोडा सहित हाम फाल्ने काम गरेका थिए र विक्रम सम्वत 1899 12 वर्षे इनारमा हाम फालेर यिनले यस्तै काम गर्दै राजपरिवारको मन जित्न सफल भएका थिए। विक्रम सम्वत 1900 यिनका मामा माथोर सिंह नेपालका मुख्तियार बनेका थिए। त्यति बेला जङ्गबहादुरको काकाको छोरा देवी बहादुर कुँवर एउटा अपराधमा फँसेका थिए र उनलाई मृत्युदण्ड सुनाइएको थियो। उनले काकाको छोरालाई बचाउनको लागि मामा माथोर सिंहसँग आग्रह गरेका थिए। उनका मामा माथोर सिंहले चाहेका थिए भने त्यति बेला उनलाई बचाउन सक्थे, तर मामाले खासै वास्ता गरेनन्। यही कारणले गर्दा अब जङ्गबहादुरका मामा भान्जाबीच सम्बन्ध चिसिँदै जान्छ। फलस्वरूप जङ्गबहादुरले 1902 जेठ 2 गते राति मामा माथोर सिंहको गोली हानेर हत्या गरे।
मामालाई आफूले मारेपछि दरबारको उच्च स्थानसम्म पुग्न पाउँछु भन्ने सोचेका थिए जङ्गबहादुरले। तर दरबारको चौथो भारदार मात्रै बन्न सफल भए। त्यति बेला दरबारका सेनापति गगनसिंह भण्डारी बनेका थिए। गगनसिंह भण्डारीलाई रानी राज्यलक्ष्मीको सबैभन्दा विश्वासिलो पात्र भनेर चिन्ने गरिन्थ्यो। त्यसैले अब जङ्गबहादुर गगनसिंहलाई मारेर गगनसिंहको ठाउँमा आफू बस्न चाहन्थे। त्यति बेला दरबारमा खासा खुसुक यस्तो कुरा चल्ने गर्थ्यो कि रानी र गगनसिंह बीच प्रेम सम्बन्ध छ भनेर भन्ने गरिन्थ्यो। यही कारणले गर्दा तत्कालीन राजा राजेन्द्र विक्रम र युवराज सुरेन्द्रले गगनसिंहलाई मन पराउँदैनन् थिए। यही मौकाको फाइदा उठाएर जङ्गबहादुरले सुरेन्द्र र राजेन्द्र विक्रमसँग मिलेर गगन सिंहको हत्या गरेका थिए। गगन सिंहको हत्यापछि राज्यलक्ष्मीले विक्रम सम्वत 1903 भदौ 31 गते राति सबै भारदारलाई बोलाएर हत्या र पत्ता लगाउनको लागि आदेश दिइन्। त्यति बेलै भारदारहरू बीच हानाहान हुन्छ। यो भिडन्तमा सबैभन्दा पहिला अभिमान सिंह राणा मगर मारिन्छन्। त्यसपछि लगातार प्रधानमन्त्री फतेजङ शाह, काजी दलभञ्जन पाण्डे लगायतका 31 जनाको एकै चियान भयो। यसरी मन्त्री समेत धेरैजनाहरू दरबारमा मरेपछि अब राज्यलक्ष्मीले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनाउँछिन्। यही घटनालाई कोत पर्वको नामले चिन्ने गरिन्छ। कोत पर्वले जङ्गबहादुरलाई देशको शक्तिशाली अनि रानीको सबैभन्दा नजिक बनायो। समग्रमा भन्नुपर्दा अब जङ्गबहादुरको शासन यहीँबाट स्टार्ट हुन्छ। त्यसपछि रानी राज्यलक्ष्मीले युवराज सुरेन्द्रको हत्या गर्नको लागि जङ्गबहादुरलाई आदेश दिइन्। तर उनको यो आदेश जङ्गबहादुरले मानेनन्। यही कारणले 1903 कार्तिक 12 गते भण्डारखाल पर्व हुन गयो। भण्डारखाल पर्वमा रानी राज्यलक्ष्मीले जङ्गबहादुर लगायत उनका भाइहरूलाई विष मिसाएको खाना खुवाएर मार्ने योजना बनाएकी थिइन्। तर विजयराज पण्डित नामका एकजना व्यक्तिले यो कुरा पहिल्यै जङ्गबहादुरलाई सुनाइदिए। त्यसपछि जङ्गबहादुरले त्यहाँ भएका आफ्ना विरोधी कसैलाई त्यति बेलै हत्या गरे, कसैलाई जेल हालिदिए अनि रानी राज्यलक्ष्मीलाई देश निकाला गरिदिए। अब देशको शासन जङ्गबहादुरकै अर्डरमा चल्न थालिसकेको थियो। तर राजा राजेन्द्र विक्रम शाह चाहिँ जङ्गबहादुरबाट सत्ता आफ्नै हातमा फिर्ता गर्न चाहन्थे। यो कुरा जङ्गबहादुरले थाहा पाएपछि राजेन्द्र विक्रमका सेनालाई मारेर राजेन्द्र विक्रमलाई नजरबन्दमा राखे अनि सुरेन्द्र विक्रमलाई राजा बनाएर शासन गर्न थाले। त्यति बेला जङ्गबहादुरभन्दा ठुलो कोही पनि थिएन। जङ्गबहादुरले चाहेका भए आफै पनि राजा बन्न सक्थे, तर उनी राजा बनेनन्। जङ्गबहादुर राजा नबन्नुका दुईवटा कारण हुन सक्छन्। नम्बर एकमा त सत्ता आफूले चलाए पनि जनताले राजाले नै सत्ता चलाएको छ भनेर मान्ने गर्थे। त्यसैले उनले जे जे बदमासी गरे पनि दोष जति राजालाई थुपार्नकै लागि भए पनि राजालाई राख्न जरुरी ठाने। अनि अर्को कारण यो पनि हुनसक्छ, उनलाई राजा बन्नको लागि उनी राज परिवारका मान्छे थिएन, त्यसैले अन्तर्राष्ट्रिय मुलुकहरूले स्वीकार्दैनन् कि भन्ने डर पनि थियो होला सायद। जङ्गबहादुरसँग जसलाई जुनसुकै कारवाही पनि गर्न सक्ने अधिकार थियो। कसलाई राजा बनाउने र कसलाई हटाउने भन्ने पनि जङ्गबहादुरकै हातमा थियो। कसलाई मार्ने र कसलाई बचाउने भन्ने पनि जङ्गबहादुरकै हातमा थियो। अब पुरै नेपाल लगभग जङ्गबहादुरलाई ससुरालीले दाइजोमा दिएको देश जस्तै भएको थियो, उनकै मर्जीले चल्ने। तर उनको वंशज अनुसार उनलाई राज खानदानको भन्ने कुनै आधार थिएन, त्यसैले उनले आफ्नो वंशज नै बदल्ने कोसिस गरे। यसको लागि जङ्गबहादुरका खानदान भारतको चित्तौडगढबाट आएका राजपूत राणाजीका सन्तान हुन् भनेर एउटा कहानी बनाउँछन्। त्यसपछि यो कहानीलाई राजा सुरेन्द्रबाट लाल मुहर लगाएर पास गराउँछन्। त्यसपछि जङ्गबहादुर लगायतका उनका खानदानहरूले कुँवरको ठाउँमा आफ्नो थर राणा लेख्न थाले। त्यसपछि विक्रम सम्वत 1906 जङ्गबहादुर बेलायत भ्रमण गर्न गए। यिनको स्वभाव यति अनौठो थियो कि त्यति बेला बेलायत जाँदा नेपालबाटै उनले आफूले महिनौलाई पुग्ने दाल चामल यहीँबाट बोकेर लगेका थिए। दुहुनु गाई पनि नेपालबाटै लगेर गएका थिए। नेपालबाट आफूले लिएर गएको गाईलाई अरूलाई छुन पनि दिँदैनन् थिए। यति मात्रै होइन, बिहान बिहान पूजा गर्नको लागि पिपलको बिरुवा पनि नेपालबाटै लिएर गएका थिए, त्यो पनि गमला सहित। बेलायतमा बस्दा पनि लाउरा बेल नामकी एकजना युवतीसँग जङ्गबहादुर राणा साहेबको प्रेम बस्छ। नेपालको राजदूत बनेर घुम्न गएका जङ्गबहादुर लगभग 1 वर्ष बेलायत बसेर नेपाल फर्किए। नेपाल फर्केपछि उनले विक्रम सम्वत 1910 पुस 7 गते नेपालको पहिलो कानुन बनाए, जुन कानुनले नेपाली जनतालाई यति धेरै पीडा दियो कि त्यो कानुनको असर अहिले पनि परिरहेको छ। उनको कानुनले जातीय छुवाछुतलाई यसरी मान्यता दिएको थियो कि कानुनमै लेखिएको थियो कुन जात ठुलो अनि कुन जात सानो भनेर। मान्छे मारेको, चोरी गरेको, अपराध गरेको यस्ता कयौँ किसिमका अपराधहरूको सजाय पनि
जात अनुसार नै छुटाइएको थियो। वास्तवमा भन्नुपर्दा यस्तो जातीय भेदभावको कानुन बनाएर हिन्दू धर्मलाई बदनाम बनाउने पनि यिनै जङ्गबहादुर राणा हुन्। जङ्गबहादुरको बारेमा यदि अझै बुझ्न चाहनुहुन्छ भने अर्को भिडियो बनाउनेछु, कमेन्टमा यास लेख्न नबिर्सनुहोस्। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनुहोस्। आजको लागि यति नै, धन्यवाद।